प्रश्न छ, जसको दिनचर्या श्रममा बितिरहेको छ अथवा जुन व्यक्तिलाई काम नगरिकन, शारीरिक श्रम नगरिकन बिहान बेलुकाको छाक टार्न मुस्किल छ, त्यस्ता व्यक्तिहरूले कसरी ध्यान गर्ने, जोसँग ध्यानको लागि समय रहँदैन? सुन्दर प्रश्न छ। हो, हामीलाई त्यस्तै लाग्छ। ध्यानको लागि अतिरिक्त समय चाहिन्छ, कामको लागि अतिरिक्त समय चाहिन्छ, घरको कामको लागि समय चाहियो, बाहिरको कामको लागि समय चाहियो। श्रम गरेरै खाने मानिसहरूले कसरी समय व्यवस्थापन गर्ने? ध्यान गर्ने समय त काममा लगायो भने अलिकति भए पनि आय बढ्छ, आम्दानी बढ्छ। चुपो लागेर बसेर ध्यान गरेर समय किन खर्च गर्ने? यो त समयको दुरुपयोग भएन र? यस्ता प्रश्न मनमा उठ्नु स्वाभाविक हो। किन स्वाभाविक हो भने हाम्रो साधना प्रणाली नै त्यस्तै रह्यो। हामीले साधना गर्नै जानेनौँ। ध्यानको मर्म के हो? ध्यान कसरी हुन्छ? ध्यानले व्यक्तिलाई कहाँ लैजान खोजेको हो? त्यो कुरै बुझेनौँ। त्यस कारणले गर्दाखेरि यस्ता प्रश्नहरू उठिरहेका हुन्छन्। ध्यान गर्नको लागि विशेष समय छुट्याउन जरुरी छैन। कुनै पनि काम गर्दा गर्दै ध्यान हुन्छ। खाना खाँदा खाँदै पनि ध्यान हुन्छ। खाना खानु अगाडि पनि ध्यान हुन्छ, खाना खान पछाडि पनि ध्यान हुन्छ। ध्यानको लागि बिहानको समय मात्रै उपयुक्त हुन्छ भन्ने पनि होइन। दिउँसो पनि ध्यान हुन्छ, बिहान पनि ध्यान हुन्छ, बेलुका पनि हुन्छ। कुरा गर्दा गर्दै पनि ध्यान हुन्छ, चुपो लागेर बस्दा पनि ध्यान हुन्छ। हामीले ध्यानको कला सिकेनौँ। त्यसकारण ध्यान अलग भयो, काम अलग भयो। यहाँ त ध्यान र कामको द्वन्द्व हुने भयो। ध्यान गरे काम छैन, काम गरेदेखि ध्यान छैन। ध्यान गरिरह्यो भने काम बिग्रिने भयो, काम गरिरह्यो भने यता ध्यानको समय भएन, ध्यान बिग्रिने भयो। यो द्वन्द्व जीवनमा आयो भने त झन् जीवन कष्टकर हुन्छ। त्यस्तो होइन। ध्यान गरिबको लागि पनि हो, ध्यान धनीको लागि पनि हो। ध्यान आस्तिकको लागि पनि हो, ध्यान नास्तिकको लागि पनि हो। ध्यानले जात, धर्म, लिङ्ग केही भन्दैन। ध्यान त मात्रै मानवको लागि हो, मनुष्यताको लागि हो। यो मर्मलाई बुझ्न जरुरी छ। कति व्यक्तिहरूले ध्यानलाई पनि सम्प्रदायमा लगेर हालिदिए। ध्यान गर्यो भने धर्म हुन्छ, भगवान प्राप्त हुन्छ। अब भगवान प्राप्त हुन्छ, धर्म हुन्छ, स्वर्ग गइन्छ, वैकुण्ठ गइन्छ भन्ने बित्तिकै अब सम्प्रदायमा घुस्यो ध्यान। किनभने स्वर्ग सबैका आफ्ना छन्, वैकुण्ठ आफ्नै बनाएका छन्, नर्क पनि आफ्ना ढङ्गका छन्। सम्प्रदाय पछि, धर्मै पछि अलग अलग छन्। भगवान अलग छन्। एउटा सम्प्रदायको भगवान एउटा छ, अर्कोको अर्कै छ। जब स्वर्ग लैजान्छ हाम्रो ध्यानले भनेपछि कुन स्वर्ग लैजान्छ प्रश्न उठ्छ।
भगवान प्राप्त हुन्छ भनेपछि कुन चाहिँ भगवान प्राप्त हुन्छ, मेरो कि उसको? यहाँ प्रश्न उठ्छ। होइन, ध्यान त मात्रै ध्यान हो। यहाँ भगवानसँग सरोकारै राख्दैन। भगवानहरू अलग, धर्म अलग, सम्प्रदाय अलग, सबै कुरा अलग। ध्यान सबैभन्दा अलग छ, मुक्त छ, सबैबाट मुक्त छ ध्यान। ध्यान त मात्रै ध्यान हो। ध्यान बडो सजिलो छ। मैले जे गरिरहेको छु ध्यान लगाएर गरेँ त्यही हो ध्यान। ध्यान भनेको मात्रै सजगता हो, होस हो। ध्यान भनेको त मेरो चेतना हो, जान्ने क्षमता हो। ध्यान बेहोस होइन, ध्यान कल्पना होइन, ध्यान सम्झना होइन। ध्यान त वर्तमान हो। यतिखेर जे छ त्यसको बोध गर्नु ध्यान हो। भगवानलाई सम्झँदा त कल्पना गर्नुपर्छ। कल्पनामा पनि ध्यान हुन सक्छ, तर त्यो जागरुकता भयो भने। जागरुकता छ, होस छ भने कहीँ पनि ध्यान हुन्छ, बेहोस छ भने कहीँ पनि ध्यान हुँदैन। प्रश्न सोध्नुहुन्छ, बिहानदेखि बेलुकासम्म काम गरिरहनु पर्ने, श्रम गर्ने मान्छेले कसरी ध्यान गर्छ? श्रम र ध्यान फरक होइन, श्रममै ध्यान हुन्छ। मैले जे काम गरिरहेको छु अथवा मेरा हात खुट्टाले जुन काम गरिरहेका छन्, मेरो मनले पनि त्यही काम गर्यो भने ध्यान भयो। हात खुट्टाले एउटा काम गर्ने अनि मेरो मनले अर्कै काम गर्ने, यो ध्यान हुँदैन। पूजा गर्दैमा कुनै व्यक्ति ध्यानी भयो भनेर भन्न मिल्दैन। हातले पूजा गरिरहेको छ तर मन कहाँ कहाँ अन्तै गएको छ। के अर्थ भयो र पूजाको? मैले जे गरिरहेको छु मेरो मनले त्यही गर। मेरो शरीर, मेरो मन योग बन्यो, एउटै भयो। मन र शरीरले एउटै काम गर्यो, यो ध्यान। र यो ध्यान गर्दाखेरि सबैलाई फाइदा छ। बिहानदेखि बेलुकासम्म श्रम गर्ने मान्छे, श्रम गर्ने मानिसले आफ्नो श्रममा ध्यान लगाइदियो भने दुईटा कुरा हुन्छ। एउटा त कर्म राम्रो हुन्छ, होस पुर्याएर ध्यान लगाएर गरेको काम कहिल्यै बिग्रदैन, कर्ममा फाइदा भयो। दोस्रो, जहाँ ध्यान लाग्छ त्यहाँ आनन्द आउँछ। काममा मन लाग्यो, मन लगाउनु र ध्यान लगाउनु एउटै कुरा हो। जुन काममा मेरो ध्यान लाग्यो, मेरो मन लाग्यो, त्यहाँ त आनन्द आउँछ। त्यहाँ मात्रै आनन्द आउँदैन जहाँ मन लागेन, जहाँ ध्यान लागेन। छटपटी भयो, चञ्चल भयो, चञ्चलता आयो, त्यहाँ चाहिँ आनन्द आउँदैन। तर जहाँ मन लाग्यो, एकदम काम गरिरहेको छु, कस्तो काम गर्न मन लागेको छ, मलाई मन पनि लागेको छ, गरि पनि रहेको छु, यहाँ त आनन्द आउँछ। र जुन व्यक्ति आनन्दित भएर काम गर्छ त्यसको कामले उत्कृष्टता हासिल गर्छ अथवा परिणाम उत्कृष्ट आउँछ। उसको काम कलात्मक हुन्छ, सृजनशील हुन्छ। जुन व्यक्तिले जुन काम ध्यान लगाएर गर्छ त्यो काममा सृजनशीलता आफै आउँछ। जसको ध्यान लाग्दैन त्यसले चाहिँ दोहोऱ्याइरहन्छ एउटै कुरालाई, त्यहाँ सृजना हुँदैन। त्यहाँ त अवचेतन मन प्रयोग भइरहेको हुन्छ, चेतन मन हुँदैन। हिजो अस्ति जे जानेको थिएँ त्यही दोहोरिया छ। मन जहाँ जहाँ गए पनि हात खुट्टाले काम गरिरहेको छ। मानिस हो कि त्यो औजार हो, मेसिन हो, त्यस्तो हिसाबले काम गरिरहेको हुन्छ, त्यसमा आनन्द आउँदैन। मन यहाँ लागे पो आनन्द नि। मन कहाँ कहाँ दौड्या छ अनि के गर्नु? मनलाई आफ्नो कर्ममा स्थिर गराउने विधिको नाम हो ध्यान। ध्यानको कला बेहोसमा लैजाने हुँदैन, होसमा लैजाने हुन्छ। त्यसकारणले दिनभरि काम गर्ने मान्छेलाई ध्यान चाहिँदैन भन्ने होइन र ध्यान गर्ने समय हुँदैन भन्ने होइन।
पुरै जतिखेरसम्म म होसमा छु तबसम्म ध्यान आफै भइरहन्छ। जहाँ सजगता उहीँ ध्यान। र सजगताका दुईटा क्षेत्रहरू छन्। एउटा बाहिरी क्षेत्र ऊर्जा, यसलाई जगत ऊर्जा भनिन्छ। बाहिर पनि शक्ति नै शक्ति छ। यहाँ शक्ति नभएको के छ र? हरेक वस्तु बनेको छ ऊर्जाबाट बनेको छ र प्रत्येक ऊर्जा जीवनको लागि हो र व्यक्ति त्यही ऊर्जा प्राप्त गर्नलाई बिहानदेखि बेलुकासम्म दौडिरहेको छ, जगत ऊर्जाको कमाई गर्नको लागि। हामी के कमाउँछौँ? हामी शक्ति कमाउँछौँ, अरू केही पनि होइन। पैसा भयो भने शक्ति आउँछ। पैसा आफूसँग छ, जे पनि गर्न सकिन्छ। मसँग बल छ धेरै भने म केही गर्न नसकौँला, सीमा होला मैले गर्ने कामको। तर मसँग पैसा छ भने कुनै सीमा छैन। त्यो सीमा बाहिर गएर काम गर्न सक्छु, धेरै कुरा गर्न सक्छु। बलको भन्दा पैसाको सीमा धेरै अगाडि छ। त्यसकारणले पैसामा शक्ति छ, ऊर्जा छ। हामी पैसा कमाउन चाहन्छौँ। बाहिरी वस्तुमा ऊर्जा छ। त्यो ऊर्जालाई सकारात्मक बनाउँछ ध्यानले। ध्यान गर्ने व्यक्तिले ऊर्जालाई सकारात्मक बनाउने कला सिक्दछ। मैले जे पनि कल्पना गर्छु, कल्पनामा नै सकारात्मकता आओस्। जे सम्झना गर्छु त्यसमा पनि सकारात्मकता आओस्। मैले जुन दृश्य देख्छु त्यो दृश्यप्रति पनि मेरो धारणा अत्यन्तै सकारात्मक बनोस्। जे सुन्छु सुनाइप्रति सकारात्मक होस्। कहीँबाट पनि मेरो मनमा नकारात्मकता नछिरोस्। जहाँबाट पनि आउँछ खुसियाली आओस्, प्रेम आओस्, आनन्द आओस्। जहाँ जसलाई देख्छु प्रेम जागोस् भित्रबाट, दया, करुणा, सेवाको भाव जन्मियोस्। सेवाको भाव त्यहाँ जन्मिन्छ जहाँ राम्रो लाग्छ। हरेक कुरा मलाई राम्रो लागोस्, त्यस्तो बनाउने क्षमता हुन्छ ध्यानमा। वस्तु त उही हो, व्यक्ति पनि उही हो। त्यही व्यक्ति त्यही वस्तु कहिले कति मन पर्छ, कहिले मन पर्दैन। त्यो मन नपर्ने मानसिक स्थितिलाई ध्यानले रूपान्तरण गरिदिन्छ, मन पर्ने बनाउँछ। आवाजहरू जे आइरहेका छन्, जे सुन्यो कस्तो मजा लाग्छ। दृश्यहरू जे देखियो हेऱ्यो कि आनन्द आउँछ। स्वाद जे खायो त्यही मिठो लाग्छ। हरेक गन्धहरू प्यारो लाग्न थाल्छ। ध्यानले पुरा रूपान्तरण गराउँछ। बाहिरको ऊर्जा, जगत ऊर्जालाई सकारात्मक अनुभूति गराउने काम ध्यानको हो। त्यसले गर्दाखेरि ध्यानी व्यक्तिहरू जहाँ हुन्छन् मस्तमा हुन्छन्, खुसी हुन्छन्, आनन्दित हुन्छन्। यति मात्रै फरक हो। गैर ध्यानी व्यक्ति जसले ध्यानको कला जानेको छैन, जहिले पनि तनावमा हुन्छ, दुःखमा हुन्छ, वैमनस्यतामा हुन्छ, कटुतामा हुन्छ। उसलाई केही राम्रो लाग्दैन, जिन्दगीप्रति नै निराश हुन्छ। कुनै मानिसहरूमा पनि त्यो मित्रता देख्दैन। मित्रताभन्दा बढी शत्रुतै देख्छ। यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, ऊ पनि ठिक छैन। जहाँ पनि खोट लगाउने, दोष देख्ने प्रवृत्ति हावी हुन्छ। किन त्यस्तो हुन्छ भने उसले ऊर्जालाई सकारात्मक बनाउने कला जानेन। जगत ऊर्जालाई सकारात्मक बनाउने कलालाई ध्यानको कला भनिन्छ। म जे काम गरौँ त्यसैबाट आनन्द लिन सक्ने क्षमता वृद्धि गर्यो जसले, त्यसैले ध्यान गर्यो। यो होइन कि मलाई मनपर्ने काम खोजेर त्यो काम गर्दा मात्रै मलाई आनन्द आउँछ, त्यस्तो होइन। जुन काम गर्यो त्यसैमा आनन्द आउँछ। जसले ध्यानको कला जान्यो उसले कर्म छनौट गर्दैन, काम पाए पुग्यो। जुन काम गर्न पाए पनि त्यसैमा खुसी हुन्छ, त्यसैमा रमाउँछ। किनभने उसले ऊर्जा, जगत ऊर्जालाई परिवर्तन गर्ने कला जान्यो।
जहाँ जे गरे पनि खुसी लिने कला जान्यो। त्यसकारण यो कला त सबैलाई आवश्यक छ। न जात, न धर्म, न लिङ्ग, सबैभन्दा माथि छ खुसी कसलाई चाहिएको छैन। हरेकलाई खुसी चाहिएको छ। कुन व्यक्ति होला जो आनन्दित हुन चाहँदैन, सुखी हुन चाहँदैन, खुसी हुन चाहँदैन? यो सुख, खुसी, आनन्द धर्म सम्प्रदायभन्दा धेरै माथि छ। र ध्यानले भएको चिजलाई यतिखेर जे छ मसँग, जे अनुभव गर्न सक्छु, वर्तमानमा जे छ त्यसलाई रूपान्तरण गरेर, त्यो ऊर्जालाई रूपान्तरण गरेर खुसीमा, उमङ्गमा परिणत गरिदिन्छ। त्यसकारण ध्यान सबैको लागि आवश्यक छ। जगत ऊर्जा, जगत ऊर्जालाई सकारात्मक रूपान्तरण गर्ने कला ध्यानको पहिलो कला हो। त्यसपछि त्यसमा जब मान्छे अभ्यस्त हुन्छ, कुनै पनि ऊर्जालाई सकारात्मक रूपान्तरण गर्न सक्ने क्षमता राख्दछ र बिहानदेखि बेलुकासम्म जतिखेर पनि उल्लास, उमङ्गमा, आनन्दमा हुन्छ, खुसियालीमा देखिन्छ। दुःख परोस् या सुख परोस्, घटना राम्रा घटुन् कि नराम्रा घटना घटुन्, हर परिस्थितिमा आफ्नो शान्ति, आफ्नो आनन्द जसले कायम राख्न जान्यो, त्यसले ध्यानको पहिलो कला जान्यो भन्ने प्रमाणित हुन्छ। पहिलो सिँढी पार गर्यो, पहिलो सिँढी पार गर्यो, जगत ऊर्जाबाट अगाडि बढ्यो व्यक्ति, अब जीवन ऊर्जामा प्रवेश गर्छ। अर्को ऊर्जाको तह छ जीवन ऊर्जा। जीवन ऊर्जाको लागि, जीवन ऊर्जा भनेको मेरो जीवन, जीवन छ नि मसँग, म भए पो सबै छ, म नभए के गर्नु? म भए सुख, म नभए सुख के गर्नु? म छु त्यसकारण शान्ति, मै छैन भने शान्ति के गर्नु? म छु भगवान, म नभए भगवान के गर्नु? म छु स्वर्ग, मै छैन स्वर्ग के गर्नु? म छु वैकुण्ठ, म नभए वैकुण्ठ के गर्नु? जसले जसले ईश्वर भगवान जे माने पनि म भएन काम लाग्यो, म आफै छैन भने के ईश्वर, के भगवान, के काम लाग्यो र? मेरो हुनु सर्वाधिक महत्त्वपूर्ण हो। त्यो मेरो हुनु जुन जीवन हो, त्यो जीवनको आफ्नो शक्ति छ, आफ्नो ऊर्जा छ। यो जगत ऊर्जाभन्दा जीवन ऊर्जा कैयौँ गुणा शक्तिशाली छ। त्यसको शक्तिको मापन आजसम्म कसैले गर्नै सकेनन्। आत्मा शक्ति कति हुन्छ भनेर अहिलेसम्म कसैले पत्ता लगाउनै सकेनन्। असीमित शक्ति छ जीवनभित्र। जे छ जीवनको कारणले छ। मेरो बुद्धि बन्यो, विचार बन्यो, भावना बन्यो, शरीर बन्यो, जीवन भएको कारणले बन्यो। जीवन छैन भने न बुद्धि, न विचार, न भाव, न घृणा, न प्रेम, के भन्नु, के पो रहन्छ र? सबै कुरा सकिन्छ, समाप्त हुन्छ। त्यसकारण जीवन सबैको स्रोत हो, त्यहीँबाट सबै कुरा जन्मन्छ। जीवन सबैको जन्मदाता हो। त्यसकारण जीवन ऊर्जा सर्वोपरि छ। जसले जगत ऊर्जालाई सकारात्मक बनायो, त्यो व्यक्तिले मात्रै जीवन ऊर्जाको अनुभूति गर्न सक्छ, अनुभव गर्न सक्छ। जीवन ऊर्जाको जसले अनुभव गर्यो, आफ्नो जीवन ऊर्जामा जो स्थिर रह्यो, त्यो व्यक्तिले यति गहिरो शान्तिको र गहिरो आनन्दको अनुभव गर्छ। उसले सारा जगतका यो तनावहरू, भनौँ न, जगतबाट आउने प्रभावहरू, सम्पूर्ण प्रभावबाट आफू मोक्ष भएको, मुक्त भएको अनुभव गर्छ। आफ्नो मनबाट अलग भएको अनुभव गर्छ। मात्रै जीवनको अनुभूति गर्छ। आफ्नो जीवन तथा जिउँदोपनमा स्थिर रहनु, यो जीवन ऊर्जा। जीवन ऊर्जामा जो स्थिर रह्यो, त्यसले सर्वस्व पायो। किनभने जे पनि छ जीवन ऊर्जाको कारणले छ। जीवन ऊर्जालाई जानिसकेपछि जान्ने कुरा अरू बाँकी रहँदैन। जीवन ऊर्जा हामीले गर्ने, हामीले प्राप्त गर्ने अथवा आफ्नो मेहनतबाट हुने अन्तिम सिँढी हो। त्यहाँभन्दा उता त हाम्रो मन रहँदैन।
त्योभन्दा अगाडि त परम ऊर्जा छ। परम ऊर्जा त्यतिखेर मात्रै अनुभूति गर्न सकिन्छ जब जीवन ऊर्जा स्थिर हुन्छ। जीवन ऊर्जा यति शान्त बनियो कि मन रहेन। अब मनको नामो निशान छैन। मन जहाँ समाप्त हुन्छ त्यहाँ परम ऊर्जाको अनुभूति हुन सक्छ। ऊर्जाका 3 तह। यसले जीवनलाई स्वर्गमय बनाउँछ। चाहे धनी होस् चाहे गरिब होस्। सुख खुसी धनी र गरिबीमा छैन। सम्पत्तिले सुविधा दिन्छ, खुसी दिँदैन। खुसी त धनी होस् गरिब होस्, यो लिङ्ग यो अर्को लिङ्ग, यो धर्म ऊ धर्म सबैको लागि बराबर छ। गरिब व्यक्ति जति खुसी हुन सक्छ धनी व्यक्ति त्यति खुसी नहुन पनि सक्छ। यो भन्न सकिँदैन धनी हुने बित्तिकै खुसी भयो सुखी भयो भनेर। यसलाई वास्तविक ध्यान भनिन्छ, ऊर्जा ध्यान। र जसले ऊर्जा ध्यान जान्यो, ऊर्जा ध्यानको कला सिक्यो, त्यो व्यक्तिको लागि न गरिबी न धनी, सर्वव्यापी सबै एउटै हुन्छ। सबैको लागि बराबर र समानता अनुभूति हुन्छ।